खै यो गाउँतिर पनि घाँसै छैन, पोहोर साल त्यहाँ परसम्म भएको निमिट्यान्न पाऱ्यो, अब यहाँ एक वर्षमा यहाँसम्म पनि सखा पारेछ। उस अब त्यही पारी गाउँतिर जानु पर्ला, थकाइ मारौँ। आइया ओ बुढो, ओ बुढो, हजुर, उठ त होइन, किन नानी उठ न, किन सिन सोध्ने काम छैन, उठ भनेको। थकाइमा नहुने बसेको उठाइहाल्छ। हेर तिमी त हाम्रै मान्छे होइन? अरे अन्त हामी सबैले त हाम्रै मान्छे हो। होइन, यहाँ सबै हाम्रो मान्छे होइन, यहाँ विरोधीहरू निस्केको छ, थाहा छ? लाखे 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 होइन नानी, त को पो हो, को पो हो, को पो हो, मैले चिनेको हो, चिनेको थाहा छ, तपाईँ त ओहो होइन, तपाईँ त भानुभक्त होइन, हाम्रो गाउँको नेता। मै हो भानुभक्त, यहाँको लिडर होइन, तपाईँ त हाम्रै त्यही त हाम्रै गाउँको जस्तो लाग्दैछ होइन, अनि तपाईँ चाहिँ यहाँ कसरी, किन किन म यहाँ आउनु हुँदैन, किन? म यो गाउँको लिडर भानुभक्त, चिन्दो रहेछ त। त्यही त खै अहिले मात्रै नि याद भयो, त्यही त म तपाईँलाई चिनेको त पोहोर सालदेखि नि नानीलाई, तर के गर्नु त्यति बेला त आम्मा हो नानीले त मलाई त आम्मा मामा मामा मा पक्रेर न्याक र झ्याक पारेर गाटे कुटुला र पिटुला जस्तो मुर्की यत्रो यत्रो मुख मुखसम्म ल्याएर लछार पछार पारेर आम्मामा यो झापड हिर्काउने मुर्की उज्याएर बाफ्रे बाफ जुलुस गएन भनेर नि तर यो पालि चाहिँ त्यस्तो केही पनि छैन हो कि नानी? किन छैन त्यस्तो, किन छैन त्यस्तो, छ त्यस्तो छ, यहाँ विरोधी पार्टीहरू निस्केर जुलुस गर्दैछ, मोर्चा खोल्दैछ, गोर्खा गोर्खा ल्यान्ड माग्दैछ, थाहा छ? अरे अन्त यो गोर्खाल्यान्ड माग्दैछ यो त अन्त राम्रै कुरा हो त, विरोधी कसरी भयो? कसले दियो यिनीहरूलाई गोर्खाल्यान्ड माग्ने अधिकार, कसले दियो यिनीहरूलाई गोर्खाल्यान्ड माग्ने अधिकार? गोर्खाल्यान्ड त हामीले मात्र माग्न सक्छौँ, हामीले, अरू कसैले माग्नु पाउँदैन, बुझ्यौ? पहिला गोर्खाल्यान्ड माग्ने हाम्रो कुरो हो, अनि पहिला गोर्खाल्यान्ड थन्क्याउने पनि त तिम्रै कुरो हो। त्यो त ड्रप मात्रै गरेको होइन, त्यही पनि कागजमा मात्रै ड्रप हो, त्यो कागजको मात्रै हो त्यो ड्रप। अरे अन्त कागजमा गरेको ड्रप त झन् पक्का ड्रप होइन र, लेखा पढी गरेर गरेको ड्रप, अन्त त्यो सही छाप लेखा पढी गरेर त्यो त्यत्रो सही छाप लेखा पढी गरेको त्यो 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 कागजको चाहिँ केही भ्याल्यु छैन भनेदेखिलाई अन्त तिम्रो त्यो सिक्स सेड्युल चाहिँ त्यो भैँसीको छालामा पनि लेखेर दिन्थ्यो होला है। तिमीलाई त एक वर्ष के नभेटेको भयङ्कर पो भएछौ त तिमीलाई, तिमी नि तिमी तिमी यसरी ठुल्ठुलो कुरा गर्छौ भनेर चाहिँ मलाई पोहोर सालदेखि नै थाहा भएको कुरा हो कि, तर यसरी मेरो अघि यस्तो बोल्ने आँट गर्छौ भनेर चाहिँ मैले चिताएको पनि थिइनँ, बुझ्यौ? कसले दियो तिमीलाई यो आँट, कसले दियो?
नानी, आँट त पहिल्यैदेखि नै थियो नि, तर के गर्नु, त्यति बेला गुन्डा राज थियो, धम्कीको राज थियो, नानीहरूको राज थियो, बोल्नै त नपाउने। अब नानीहरूले चाहिँ नि जे गर्दा पनि हुने, जनताले चाहिँ केही गर्नु नपाउने। तर अहिले त नि नानी, यत्रो यत्रो नानीहरूले पनि छाती फुलाएर भन्छन् कि गोर्खाले थन्क्याउने चाहिँ त्यही बुढो हो भनेर। आफ्नो आफ्नो जातिलाई 100 वर्ष पछि धकेलेर आफू रमाउने, आफ्नी आमा बेच्ने त्यो नालायक पुत्र, आफ्नी आमालाई टुक्रा टुक्रा पारेर बेची खाने त्यो त्यो कुपुत्र हो, बुझ्यौ? आफ्नी आमाको स्तनलाई बन्दगी राखेर आयस गर्ने त्यो त्यो माटोको पाप लाग्छ है, माटोको पाप लाग्छ, सराप लाग्छ। यो यो माटोले मन दुखायो भने त नि नानी, त्यसले त नि त्यसको च्यान समेत यसले स्वीकार गर्दैन, टिस्टा रङ्गितले नि तिम्रो त्यो अस्तुधरि स्वीकार गर्दैन। अनि त आफ्नो जन्मथलो नाता गोता साका सन्तान सब सबलाई त्यागेर जानुपर्छ अन्यत्र, कता हो कता। यो 21औं शताब्दीमा पनि क्या नानी, यो 21औं शताब्दीमा रोबिन्सन क्रुसो भएर बाँच्नु पर्ला। नानी हेर, मैले यो के जाति भने, यो सब भनेको तिमीले यसलाई गाली सम्झ या अर्ती, तर मैले चाहिँ सल्लाह मात्रै दिएको है नानी। अब के गर्नु, यो यो गाउँले मोर्चाले सल्लाहकार समितिमा यो बुढोलाई हालेपछि यस्तै सल्लाह मात्र दिइबस्छु म त। अब चाहिँ बेसी नबोल है, अब चाहिँ बेसी नबोल, बेसी बाटे होइन, नभाचै नि नभाचै नि नभाचै नि। अरे बाबा, नभाचै के गर्ने, नभाचे के गर्ने, कुट्ने लुकुट त लुकुट त, मार्ने लु मार न मार मार, 6 इन्च घटाउने 8 छ, सक्छौ के त। गयो त नानी त्यो सब जमाना गयो, सक्यो सक्यो। बाघको छाला ओढेर नि त्यो स्याल, बाघको छाला ओढेर त्यो सालहरूलाई सबले चिनिसक्यो त। जति नै घुर घुर गरे पनि लास्टमा त हाउ हाउ गर्दो रहेछ। के अरे स्याल, अरे को स्याल, हामी स्याल, गाउँ पसे गाउँ छोडेर सहर पसेको स्याल हो, गाउँ छोडेर सहर पसेको स्याल। अब गाउँमा त बेला बेला हो कि, बेला बेला मात्र कुखुरा चोरेर खाने बानी, अब सहर पस्यो ब्रोइलरको थुप्रो भेटायो पुस्ट्यो नि, अन्त त गाउँ फर्किने त बाटै त बिर्स्यो। तर यो पालि चाहिँ नि बर्ड फ्लूले नानीहरूलाई भोकै बनायो, भोकै। पहिला चाहिँ त्यत्रो त्यत्रो खाने बानी, अहिले त अघि नानी भन्दा पनि के भयो होइन नानी, यसो बिमार भयो कि के हो, पोहोर साल भन्दा त अहिले त निकै पो झाँटिएछौ त। को झाँट्यो, को झाँट्यो, के झाँट्यो? मेरो भन्नुको मतलब नानी निकै विक भएछौ भनेको नि। आम्मामामाम, तिमी त भयङ्कर इङ्ग्लिस पो बोल्ने भएछौ त, कसो इङ्ग्लिस बोल्ने ट्युसन पढ्दैछौ कि क्या हो? तरिका नानी, अनि के कुरा गर्नुभएको, अनि यो उमेरमा यो बुढेसकालमा के को ट्युसन हो? तरिका नडाटै कसम होला, मैले ट्युसन पढ्या छैन, पढ्या छैन, सोधौँ सोधौँ हो। अरे बाप्रे लु, दुनियाँलाई सोध न, मैले ट्युसन पढेको छैन भनेपछि पढेको छैन, दुनियाँलाई किन सोध्नु, एकजनालाई सोधे काफी छ यहाँ।
ठुक्क नेटवर्क हेलो सुभ सर म हो भानुभक्त जाति नै हुनुहुन्छ ए तपाईँलाई एउटा कुरा सोधौँ भनेर नि त्यो हाम्रो गाउँको क्या घाँसी बुढो तपाईँकोमा त्यो इङ्ग्लिस बोल्ने ट्युसन आउँछ हजुर घाँसी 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 बुढो घाँसी बाजे भन्छ नि क्या हो बाठे छ नि हो बाठे अहिले मलाई यहाँ धेरै इङ्ग्लिस बोल्दैछ कि त्यसले गर्दाखेरि नि रोबिन्सन क्रुजो बर्ड फ्लु विक भन्दैछ कि त्यही त के हो हेर्नुहोस् न ए होइन है उसो भए ल ल ओके सर ल ल ल थ्याङ्क यू सर थ्याङ्क यू तब तब मैले अङ्ग्रेजीको ट्युसन लियो भनेर भन्दै थिएँ नि त अब त नानी कन्फर्म भयो होइन अब नानी सेटिस्फाई हुन पर्यो नि त अब नानी सेटिस्फाई भएन भने त फेरि कस्तो प्रब्लम हुन्छ त अनि त प्रब्लम भयो भने त फेरि कस्तो कन्फ्युजन हुन्छ त्यहाँदेखि त सोल्युसन पाउनुलाई कम्ता डिफिकल्ट हुन्छ भयो भयो अब चाहिँ बेसी इङ्ग्लिस नबोल है अब चाहिँ बेसी इङ्ग्लिस नबोल अब पनि बेसी इङ्ग्लिस बोल्यो भने चाहिँ म बुझ्दिनँ नि फेरि के गर्नु नानी ल है ज्या है यो मुखबाट त इङ्ग्लिस फटाफट निस्केछ होइन कि नानी खासमा चाहिँ कुरो के भने नि यो मुखको यो जिब्रो चाहिँ नि बल्ल बल्ल यसले स्वतन्त्रता पायो कि अन्त मनमा भएको कुराहरू त भट्टाभट निस्किन्छ क्या यस्तो क्या पहिला त हो कि नानी नानीहरूको यस्तै पाँच दस वर्ष चाहिँ अझै रात चलेको भए त म जस्तो मान्छे हामी जस्तो मान्छेहरू त सबै लाटा पो हुन्थ्यौँ होला अन्त त एकाअर्कामा बोल्नु पर्दा पनि क्या भाषा यसो हात र हात चलाएको भाषामा अब जस्तो गरी घाँस काट्नु आएको भने मैले भन्नु पर्यो भने यसरी पो गर्नुपर्छ होला अब नानीसित त झन् बोल्नु पर्दा त अब नानीले त यताउताबाट यस्तो ल्याउँछ हो के कसो गर्छ यसो भन्नुपर्छ होला कि यसरी भन्थे होला आइयो तर जी होस् त्यो सब चाहिँ त्यस्तो केही भएन सबै राम्रै राम्रो भयो राम्रै राम्रो हुँदैछ पनि कमसे कम हामीहरूले गोर्खाल्यान्ड त माग्न सक्यौँ अन्त गोर्खाल्यान्ड त हामीले पनि माग्दैछौँ त अहिले अहिले होइन त्यत्रो एक्काइस वर्ष चाहिँ के गर्यो त के गरी बस्यौ एक्काइस वर्ष गाँठो पऱ्यो जस्तो छ जवाब दिनु अच्छा यो त्यो मैले अघि भनेको मान्छेलाई दिनु त्यति बेला दुई तिनजना केटाहरू खायो ल के पो भन्दै थियो एक्काइस वर्षसम्म चाहिँ नि के गर्दै थियो भनेदेखिलाई नि एक्काइस वर्षसम्म चाहिँ तपाईँको एक्काइस वर्षसम्म चाहिँ अब खै यस्तै हो के कामहरू गर्दा अलिक भ्यान हो क्या तर सुर्ताउनु पर्दैन डन्ट वरी हामीले आजैदेखि नै अहिलेदेखि नै गोर्खाल्यान्डको मुद्दा हातमा लिइसकेका छौँ गोर्खाल्यान्डको मुद्दा हातमा लिइसकेका छौँ
देख्दैछु, मुद्दा हातमा लिएको पनि देख्दैछु, गोजीमा खाँदेको पनि देख्दैछु। अब त्यो तिमीले तिम्रो हातमै खेलाउँदै बस ल। सुन्यौ नानी, हामीहरूले मागेको गोर्खाल्यान्ड चाहिँ प्रत्येक गोर्खाको अधिकार हो, विश्वभरिको गोर्खाको चिनारी हो। अनि तिम्रो हातमा भएको गोर्खाल्यान्ड चाहिँ त्यो तिमीहरूकै मात्र हो। अब त्यसलाई तिमी हातैमा खेलाउँदै चाट्दै बस। हाम्रो सुन्यौ, हाम्रो गोर्खाल्यान्डको माग आज प्रत्येक गोर्खाको शिर चढेको छ। यो आँधी भएर आएको छ, यो तुफान भएर आएको छ, बुझ्यौ? यसलाई न हाम्रा बङ्गालीले नै रोक्न सक्छ, न तोङ्रा बङ्गालीले रोक्न सक्छ। यसलाई रोक्न चाहने गोर्खाली त आफ्नो शिरको टोपी बेचेर बङ्गालको धोती धोएर मार खानेहरू हो। भानुभक्त नानी, यो गोर्खाल्यान्ड हाम्रो छोरा छोरी र नाति नातिनाको भविष्य हो, भविष्य। तिम्रोमा पनि यदि जाति प्रति माया छ भनेदेखिलाई यो छाती भित्र आऊ नानी, आऊ नानी। यो छाती र भुँडी सँगसँगै हुन्छ, यो छाती र भुँडी सँगसँगै हुन्छ, तर पनि अन्तर छ। यो भुँडीमा सदैव भोक लाग्छ, भुँडीको भोक त चोरेर ढाँटेर लुछेर लुटेर पनि मेट्न सकिन्छ, तर भुँडीको भोक मेट्नु मात्रै सचेत व्यक्तिको लक्ष्य हुनु हुँदैन, बुझ्यौ? भतुवा कुकुरले पनि त भोक त मेटिरहेको हुन्छ नि हो। अरे बाफ्रे, भतुवा कुकुरले, तर मान्छेमा यो छाती हुन्छ, यो छाती, यो छातीमा सदैव एउटा भोक रहिरहेको हुन्छ। त्यो भोक हो जातित्व र चिन्हारीको भोक, आत्माभिमान र स्वाभिमानको भोक। भानुभक्त नानी, तिमी आफैले आफैलाई गोर्खा सम्झन्छौ र साँच्चैमा तिम्रो यो छातीभित्र गोर्खे छाती छ भनेदेखिलाई यसलाई छाम नानी, छाम। त्यो कति भोको छ, कति भोको छ। घोडीको भोक मेटेर त तिमी सास मात्र त फेरिरहेका हुन्छौ, सास, तर त्यो छातीको भोक, यो छातीको भोक मेटेर हेर तिमी त्यहाँ, तिमी जब तिमीले छातीको भोक मेट्छौ तब तिमी आफैले आफैलाई पाउनेछौ एउटा स्वाभिमानी गोर्खे, स्वाभिमानी गोर्खे र आत्माभिमान र स्वावलम्बीमा बाँचिरहेको पाउनेछौ। अनि याद राख, याद गर भानुभक्त नानी, याद गर, हामी सबै सबैको यो छातीको भोक एउटै कुरोले मात्र, एउटै चिजले मात्र मेट्न सक्छ, त्यो हो गोर्खाल्यान्ड, गोर्खाल्यान्ड। जय गोर्खा, जय गोर्खा, जय गोर्खा।